अनि हजुर हजुर होइन यहाँ अलिअलि यसो यहाँ पानीहरू हेऱ्यो होइन, अनि यता त्यता यहाँ चाहिँ भान्जा आउनुभएछ अनि नानी बत्ती बालिदिनु भन्नु न अब बेला भयो त नमस्ते हजुर, स्वागत छ हजुर हाम्रो रोज गार्डन एसडिबी रोज गार्डनमा भन्नु पऱ्यो हजुर। हजुर मैले स्वागत छ भन्नु पऱ्यो, मामाले स्वागत छ होइन हजुर आउनुभयो अहिले र हाम्रो अहिले तपाईँको पछाडि यो एकदमै हरियो घाँस छ होइन हजुर साह्रै सुन्दर देखेको छ हजुर। यो ढाकिन लाग्यो अब यो चाहिँ होइन, पहिले चाहिँ अब रो रो गरेर लगाएको थियौँ होइन, त्यसो गरेर चाहिँ हाम्रो एसडिबीले लगाएको विशेष गरी होइन, अब हामी चाहिँ अब ब्याकमा सपोर्ट गर्दैछौँ होइन, अनि त्यसरी लगाउनु भएको थियो हाम्रो रामप्रसाद भान्जाज्यूको चाहिँ डाइरेक्सनमा, अनि त्यो बिचबिचको त आयो आयो अहिले चाहिँ यो पुरै भरि नै लाग्यो क्या, अब यो ठ्याप्पै समाउने रहेछ कि दुबरले गर्दाखेरि यो चाहिँ एकदम खुसीको कुरो भयो। यो पर अलिकति भुछे हुन्छ कि त्यो भुछे हुन्छ कि भन्ने डर लागिरहेको थियो, ढाक्यो यो पनि हजुर, यो पनि राम्रो भयो हो हो एकदम हजुर हजुर ज्यू हजुर। यहाँ अब यस्तो चाहिँ हेर्नु न यो सबै यो हुँदै हुँदै अब यी यहाँ चाहिँ यतापट्टि चाहिँ अलिक के भन्छ रुखो माटो रुखो भन्नाले अलिक गिटी भएको चाहिँ झरेछ होइन हजुर, यो अलिक बन्दैछ त्यसले गर्दाखेरि अब यो बनिसकेपछि चाहिँ छिर्दा हुन्छ ज्यू, यहाँ पुल हुन्छ त्यो पारीको जस्तो चाहिँ हुन्छ हजुर ज्यू, मितेरी पुल भन्ने नामले, अनि यो चाहिँ तपाईँको यहाँबाट सिधै गएर अब यस्तो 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 खालको हुन्छ ज्यू हजुर। नयाँ जना यो चाहिँ मितेरी पुल नाम राख्यो ज्यू हजुर हजुर। अनि यो यसमा यो माथिबाट ज्यू यो पनि ढाक्यो अब चाहिँ ढाक्यो ढुक्कै भयो क्या हजुर, यसमा चाहिँ अनि गर्दाखेरि यहाँनिर चाहिँ आज हाम्रो एसडिबीहरूले चाहिँ होइन झाँक्री त यही नै हो हजुर, यो नै यसैलाई नै अब यहाँ झाँक्रीको मूर्ति आउँछ त्यस पछाडि पा आउँछ हजुर यहाँ, अनि आज चाहिँ यो साफसफाइ गर्ने माथिको माटो झार्यो सबै होइन, धोएर पखालेर गरेर झार ज्यू एसडिबीहरूले चाहिँ यो झार्नु भयो सफा गर्नु स्वतन्त्र दिदीबहिनीहरू सरसफाइ मास्टर भरिएको थियो, यो अहिले चाहिँ ड्रेन आउट गरेको छ क्या यसलाई चाहिँ ज्यू ड्रेन आउट गरेको छ, भोलि यो किनभने यहाँ माटो झऱ्यो नि त अनि यो चाहिँ उसको लागि, अनि यो अब भोलि अझै यो काम हुन्छ यो हुन्छ होइन, अनि यतापट्टि अर्को अलिकति त्यो माथिबाट आएको के अरे सबै ढुङ्गाहरू पनि माथि बाहिर निकाल्ने चाहिँ भन्नुभएको छ भान्जाज्यूले हजुर, अनि त्यस पछाडि एकछिन पछाडि अब एक बजेतिर चाहिँ यहाँ चाहिँ अब एसडिबीहरूले चाहिँ एक 11 बजीदेखि गर्नुहुन्छ होइन, अनि पारिपट्टि चाहिँ भोलि हाम्रो सचेत समूहको गार्डनमा चाहिँ श्रमदान चाहिँ उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ अरे, अलिकति त्यहाँ धेरै काम छ होला त्यो चाहिँ त्यो भन्नुभएको छ 1 बजीदेखि चाहिँ त्यता जाने होला हजुर, हामीले चाहिँ सकेको चाहिँ सहयोग गर्ने हो होइन, अब एक अर्कामा त हाम्रो अन्डरस्ट्यान्डिङ छँदैछ होइन, अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो सत्यलाई चाहिँ हाम्रो सपोर्ट हो होइन, अब कामै गर्नु त अब त्यस्तै हो होइन, र पनि हामी अभियानमा चाहिँ 2-4 कति होला 4 अभियानहरू होइन, 4 अभियानहरू चाहिँ मुख्य मुख्य अभियानहरू चाहिँ चलाउनु भएको छ हाम्रो मेयर सरले, त्यसमा चाहिँ हाम्रो अभियान तनै भएर चाहिँ हामीले काम गर्दैछौँ हजुर, दियोस् हाम्रो मनैबाट होइन पूर्ण साथ सहयोग होइन, हामीले शारीरिक अब श्रम गर्नु नसके तापनि होइन गर्छौँ गर्नु त होइन, तर पनि गरेको छौँ तर मनबाट पनि होइन ओके भन्ने छ हाम्रो तपाईँ त अब ब्रिटिस आर्मी हुनुहुन्छ ज्यू
ब्रिटिस आर्मी हो म पूर्व ब्रिटिस आर्मी कति वर्ष उता सर्भिस गरेको कति 17 वर्ष 17 वर्ष नि पुरै आफ्टर रिटायर म गएँ नि बुनाइ गएँ फेरि होइन बुनाइ गएर चाहिँ बुनाइमा 12 वर्ष होइन कम्प्लिट गरेँ फेरि त्यहाँ पनि गर्दाखेरि जम्मा 12 वर्ष र 17 वर्ष जागिर गरेँ नि गरेँ नि त मैले गर्दाखेरि बुनाइमा चाहिँ अलिकति अब त्यस्तै हो यहाँ त्यस्तै अब यस्तो अभियानहरू थिएन नि त पहिले हामी यहाँ रहन्थ्यौँ होला यस्तो अभियानहरू भएको भए होइन त्यसले गर्दाखेरि हामी चाहिँ अब कस्तो एउटा एक किसिमको हाम्रो सामाजिक कुराहरूमा होइन र राजनीतिक कुराहरूमा ऊर्जा उराठ लाग्दो थियो नि त यहाँ त तपाईँको होइन अनि पानी त्यो खालको वातावरण त्यो प्रेरणा पनि कसैले दिनु भएन होइन वातावरण त्यस्तो थिएन त्यो भएर चाहिँ फेरि के गर्ने त भनेर बुनाइ गएर 12 वर्ष बुनाइमा फेरि जागिर गरेर गऱ्यो होइन आफ्टर रिटायर अनि त्यो भएर चाहिँ अनि त्यस पछाडि चाहिँ फेरि अहिले आएर चाहिँ यहाँ अब 2 वर्ष भयो हाम्रो लेयर्सहरूको अभियानमा चाहिँ हामी संलग्न भएको यो पछिल्लो समय पनि भूपु लाउरेमामाहरू सबै युकेतिरै भाँसिनु भएको छ पलायनै भनौँ न तपाईँ चाहिँ त्यसरी युके जानु मन लागेन उहाँ अरू जस्तै हजुर उतै उतै बस्ने अथवा उतै होइन यो उतैको सेवा सुविधा उपभोग गर्ने मेरो यस्तो छ मेरो चाहिँ यो मेरो विचार होइन मेरो बुझाइ छुट्टै छ हजुर हजुर त्यो भनेदेखि अरूको लाख होइन आमाको काख हजुर भन्ने छ त्यो चाहिँ अरूको लाख लाखौँ भए पनि हजुर अरूको अरूकै हुन्छ तर आमाको काख आमाको काख अरूको लाख आमाको काख एकै काख भए पनि त्यो प्यारो जस्तो सुकै होस् काख हजुर होइन नराम्रो होस् जे होस् आमा हो नि त त्यो मेरो चाहिँ बुझाइ हो कि त्यसले गर्दाखेरि म जागिर गर्नु अब के भने बाध्यताले गर्दाखेरि अलिक केही अब पैसा नकमाइ अब नहुने होइन त्यो भएर चाहिँ पहिले गइयो होइन पहिले जाँदा पनि एकदमै फेरि कस्तो भने जोखिमपूर्ण कामहरू गऱ्यौँ नि त हामीले अब तपाईँको यो यहाँ अहिले लाउरे भनेर बुझ्छन् होइन यो आर्मीमा काम गर्नु भनेको चाहिँ त्यो लगभग 90% नै तपाईँको जोखिमपूर्ण हो नि त त्यो लाइफलाई चाहिँ 90% चाहिँ अब त्यागिसकेको हुन्छ क्या आर्मी किनभने अब गोलीसँग हानहान गर्ने भनेपछि त्यो कस्तो होला आफूभित्र त्यहाँसम्मको जोखिमपूर्ण काम चाहिँ हामीले गऱ्यौँ क्या त्यो बाध्यतावश त्यो गरिएको छ त त्यसले गर्दाखेरि त्यो नराम्रो भन्नु त अब मैले भएन म आफै गएर त्यो जागिर गरेर आएँ तर त्यो वास्तवमा हेर्दाखेरि चाहिँ तपाईँको आर्मी भन्ने त्यो गोली हानहान राम्रो कि नराम्रो सबैले सुताउने कुरा होइन तपाईँको गोलीले यता र उता हानहान गर्ने अब राम्रो कि नराम्रो त्यो मैले भन्दिनँ त्यो भन्छ नि त्यस्तो जोखिमपूर्ण कुरा हो क्या त्यो जोखिमसम्म चाहिँ भन्छु म परिवारको धारमा आफ्नो ज्यान राखेर होइन हुँडिराख्नुपर्ने स्थिति त्यो स्थिति के हो भनेदेखि यहाँको चाहिँ अब एउटा राजनीतिक के भन्ने वातावरण हो भन्ने मलाई लाग्छ त्यो भएर चाहिँ ब्रिटिस आर्मीमा जागिर गरेँ मैले होइन 17 वर्ष जागिर गरेँ त्यहाँबाट रिटायर भएर यहाँ त्यस्तो अब यता उराख लाग्दो त्यो समाज उराख लाग्दो राजनीति होइन त्यो भएपछि त्यसपछि मैले चाहिँ फेरि ल न त 12 वर्ष जाउँ भनेर 12 वर्ष गएँ फेरि बुनाइमा गएर चाहिँ 12 वर्ष मेरो नानी केटाकेटीहरूलाई पनि लग्यौँ त होइन केही वर्ष पछाडि र चाहिँ तपाईँको फेरि 12 वर्ष 13 वर्षमा रिटायर भएर आएर केही वर्ष यहाँ बस्दा बस्दै चाहिँ हामीले चाहिँ हाम्रो मेरो मङ्सु अब बिजाएपछि होइन उहाँले चाहिँ अब उपमहानगरमा चाहिँ तपाईँको प्रमुखमा जित्नुभयो नि त त्यस पछाडिको हाम्रो कन्टिन्यू यो अभियान त्यो 4 वटा अभियानमा हामी निरन्तर छ अब कारणवश छुट्टिन्छ कोही दिन होइन निरन्तर छ नेजुले जितिसके पछाडि उहाँको पहिलो अभियान थियो पकुवा होला त्यहाँ हजुरहरू जोडिनु पानी त्यहाँ चाहिँ म सकिनँ कारण हजुर अनि किनभने भिड भिडबाट ल्याउनु पर्छ पानी
त्यहाँदेखि अलिकति यङ, अब त्यो म सम्झन्छु हाम्रो सचेतका ओहो भान्जा भतिजाहरू चाहिँ मजाले लाग्नुभएको थियो त्यहाँ, एकदमै एकदमै अनि हाम्रो भुपु ब्रिटिस आर्मीहरू पनि ओहो लाग्नु भयो, इन्डियाको आर्मीहरू लाग्नु भयो होइन, ओहो र त्यो तुरुन्तै सक्सेस बनाउनु भयो क्या त्यो ओहो चाहिँ काम चाहिँ, त्यो कसैले नचिताएको कुरोहरू भिरबाट अब पाइप खानेहरू नचिताएको कुरो हो एकदमै होइन, त्यो सक्सेस भएपछि त्यस पछाडि चाहिँ हामी अभियानहरूमा लाग्न थाल्यौँ, त्यो टाइम बनाउनु पऱ्यो नि, टाइम बनायो, टाइम बनाएर निकाल्यो। सुरुमा पक्वामा तपाईँले भनेपछि सत्यधरानी समूहका दाजुभाइहरू सम्झिन्थ्यो, उहाँहरू मात्रै क्या एकदमै हो दिनहुँ जानुहुन्थ्यो, त्यो नेतृत्व त्यो अभि त्यो प्रोजेक्टको नेतृत्व करिब करिब उहाँहरूले नै गर्नुभयो जस्तो पनि देखियो सुरुमा, हो अनि पछि बिस्तारै अरे होइन यस्तो गरिरहेछ धरानी युवाहरूले अथवा मेरो अरू सामाको नेतृत्व गर्दा बिस्तारै अन्तिम अन्तिमतिर अनि मात्रै होइन मानिसहरू बिस्तारै मिडियाहरूले कभरेज गर्दै गए पछाडि मात्रै अनि चाहिँ सबैजना आउन थाल्नु व्यापकता पाउँदै गयो नि त व्यापकता होइन, हुँदै अनि त्यो पछाडिको अभियान यता सर्दो खर्दो निशानीमा त दिनमा 4-5 हजारै मानिसहरू थुप्रो आउनु भएको थियो, अहिले पनि झल्झली सम्झिन्छौँ हामी होइन, एकदमै एउटा त्यो त्यो अद्भुत अविस्मरणीय भन्छ अविस्मरणीय अद्भुत त्यो काम अद्भुत भएको थियो नि अद्भुत काम, सहभागिता पनि होइन एकदमै सहभागिता उहाँले त्यो सम्झिँदाखेरि यता निशानी ट्याङ्की बन्नुभन्दा अगाडि आह्वान गर्नुभयो नि भूपू आर्मीहरू सबैजना आइदिनुहोस् भन्दाखेरि भूपू सैनिकहरू हो कति आउला र भन्ने पनि थियो नि त, हो आह्वान त गर्नुभयो आउनुहुन्छ कि हुन्न भन्दाखेरि त्यो उपस्थिति हेर्दा त बाफ रे बाफ म आफै छक्क परेको होइन हो नि, त्यो एकदमै अविस्मरणीय नै छ क्या, त्यस्तो अद्भुत काम भयो त्यहाँ, यहीँ भयो त्यो काम, हो हो तर मान्छेले त्यो त्यति साह्रो अब होइन नहेर्नेले नहेरेको मात्रै हो होइन, हेर्नेले हेरिरहेको छ होइन, अनि त्यस पछाडिको अर्को अद्भुत अब कोका भयो नि त होइन, कोका त एकदमै त्यो त अब कोका भन्दा पहिले यता भालुखोला हो भालुखोला यहाँ सर्दो खर्दो निशाने हजुर, त्यस पछाडि भालुखोला अनि कोका अनि कोका, अनि कोका त झन् साह्रो अद्भुत भयो नि त, त्यो कहिले नदेखिने भयो, अब त्यस्तो अभियानहरूमा हामी परिवारै लाग्यौँ, हामी त झन् मेरो छोरा कान्छो पनि थियो त्यति बेला हामीसँगै, अनि हामी तिनजना लाग्थ्यौँ अभियानमा, हराइन्जेल जङ्गलमा, अब हामी त्यो कहिले नआएको ठाउँमा होइन, जङ्गलमा हराइन्जेल भयो, त्यस्तै त्यस्तै गरेर हामी अभियानमा चाहिँ अझै पनि हामी निरन्तर छ निरन्तर छ। यो अघि तपाईँले भन्नुभयो जस्तै यो अभियान हर्क साम्पाङज्यूको अभियानमा हिँडिरहँदाखेरि हामी कहिले नसुनेको नाम भएको गाउँहरू पुग्यौँ, नसुनेको गाउँहरू नसुनेको गाउँहरू हो, धरानभित्रैकै जस्तो स्वारा भन्ने मैले नाम चाहिँ सुनेको तर कहिल्यै नपुगेको मैले त्यति बेला मात्रै सुनेको होइन, स्वारा सिन्दुरपुच्छा हजुर हो, झन्डी भिर यता कटहरे भनियो, हो त्यो हामी धरान चतरा बाटो जहाँ हिँड्थ्यौँ त्यो चतरा बाटोदेखि मासतिर के छ कुन गाउँ छ भन्ने तपाईँ हामीलाई कहिले पनि थाहा थिएन नि, यो अभियानहरूमा हामी पटनाले सुनेको तर बल्ल देख्यो हो, पटनालीको मासतिर डाँडाहरू गयो होइन, त्यसले गर्दाखेरि यसको यो अभियानहरूको हर्क साम्पाङज्यूको अभियानहरूको बहुआयामिक चाहिँ महत्त्वहरू भन्छ नि, एउटा मात्रै विषय होइन कि यसले चाहिँ धेरैवटा विषयहरूमा तपाईँ हामीलाई चाहिँ ज्ञान पनि दियो 100% होइन, फाइदाहरू गरायो फाइदा धेरै कुरो, म तपाईँको आफै स्वास्थ्यमा यो माथि त के अब यो माथि हामी त्यो धौलागिरीमा जानु पर्दाखेरि हजुर हजुर धौलागिरी पुग्न नसक्ने किन स्वास्थ्य मलाई त्यो त्यो ढल्नै खोज्ने क्या, हो ढल्नै खोज्ने फुट्नै खोज्ने, छाती दुख्ने होइन, अनि त्यस्तो भएर चाहिँ त्यो हरेक कुरोमा चाहिँ बहुआयामिक भन्नुभयो नि हजुर त्यो राइट हो, एकदमै ठुलो कुरो त्यो भयो होइन, अब बहुआयामिकमा त के छ त भन्दाखेरि तपाईँको हामी तपाईँ र म चिनाजाना थिएन थिएन नि होइन, त्यस्तै अब तपाईँ र म चिनाजाना नभएको जस्तै अहिले लाखौँ मान्छे लगभग लगभग लाखौँ मान्छे जोडिएको जोडिएको होइन, परिवार जस्तै भयो एउटै परिवार जस्तो, अझै एउटा परिवारमा त्यति साह्रो हुँदैन एकअर्कामा त्यस्तो रेस्पेक्टफुल छौँ क्या हामी, एकदमै त्यति साह्रो चाहिँ तपाईँको समाज जोडिदिनु भएको क्या, खुसीको कुरो हो क्या त त्यो अभियानले जोड्नु भएको, हामी प्रत्येक दिन हामी चाहिँ प्रत्येक बिहिबार चाहिँ हामी बिहान हामी जानु भ्याउँदैनौँ, अनि साँझमा हामी त्यो भानु सफाई अभियान बजार भानु त्यो बजार चोकको चाहिँ होइन त्यो स्क्वायरहरू साफसफाइ गर्न हामी जान्छौँ, हाम्रो उपस्थिति हुन्छ क्या त्यहाँ त्यहाँ, त्यसले गर्दाखेरि त्यहाँ कति मान्छे जोडिएका छौँ चिनेका छौँ अहिले त्यो ठाउँमा मान्छेहरू हामीलाई चिन्नुहुन्छ बजारकाहरूले भन्छ ऊ यस्तो यस्तो भन्छ मजाले फल्ना फल्ना भन्छ त्यस्तो के, अनि त्यसले गर्दाखेरि त्यो एकदम समाज बनिएको छ, त्यो सत्य कुरो हो,
यो यो कुरो हर्क सामाङज्यू मेयरज्यूले बेला बेला भनिरहनु हुन्थ्यो नि, कहिले भन्नुहुन्छ उहाँहरूले यसको त्यो विकास निर्माणको अभियान त यसले तीव्र गतिमा बढाइ भइ नै रहेको थियो, सँगसँगै यो समाज बनाउने अभियान पनि हो भन्नुहुन्थ्यो। वास्तवमा त्यो चाहिँ तपाईँ हामी यो अभियानहरूमा जोडिएको मान्छेहरूले प्रत्यक्ष अनुभूत गरेको अनुभूत गरेको त्यो पक्कै, यो चाहिँ निस्वार्थ फेरि भावना जोडिएको छ क्या। यहाँ चाहिँ यो पाउँछु त्यो पाउँछु भन्दाखेरि पनि हामीले धान बनाउने है भन्ने जुन भावना छ नि होइन, यो त्यो स्प्रिट जुन भन्छ नि हो त्यो चाहिँ एकदमै उत्तम क्या उत्कृष्ट भन्छ नि त्यो, त्यसको अहिलेसम्मको त उत्कृष्ट होइन, त्यो भावना जगाउन सक्ने मियो फेरि को भन्दाखेरि प्रेरणा त्यसको घर सान्तान। अब तपाईँ हामीलाई गर्व हुने अथवा विशेष गरी श्रमदाताहरूले गर्व हुने भनेको चाहिँ हामीले धरान बनाउँदैछौँ है भन्ने त्यो जुन भावना छ नि, यही कुरो त हो नि होइन मामा? एउटा त्यही हो, हामीले धरान बनाउँदैछौँ अनि तपाईँको के हो भनेदेखि हामी सत्यको बाटो हिँडिरहेछौँ, सत्यको बाटो त हामी चाहिँ हिँडिरहेछौँ भन्ने कुरो चाहिँ हामीलाई फिल हुन्छ, गर्व लाग्छ। बनाउँदैछौँ भन्ने त गर्व भइहाल्यो, गर्वको कुरो भइहाल्यो। तपाईँको अहिले यो फुलबारीहरू बगैँचाहरू बनाएर चाहिँ होइन, तपाईँको यो केही नगरलाई आय स्रोत पनि भइरहेछ अहिले होइन, उहाँ दिनु हुनाले त आधा आधा खिली त्यो चुरोटको पैसा चाहिँ यसो टिकट दिनुहुन्छ, दस रुपियाँ त हो, दस रुपियाँ आधा खिली चुरोटको क्या अहिले, दस रुपियाँमा त आउँदा पनि आउँदैन चुरोट, चुरोट आउँदैन, बिस रुपियाँ भन्छ अन्त चुरोटको खिलीलाई बिस रुपियाँ भन्छ अनि गर्दा त्यस्तै गराख्नुहुन्छ, आय स्रोत पनि अलिअलि यसो होइन कम्तीमा भइरहेछ। अनि अब सबैले तपाईँको देश विदेशको सबैजना आएर हेर्न आउनुहुन्छ, त्यस्तो भइरहेछ अहिले र एकदमै गर्व लाग्ने कुरो यी सबै चिजहरू है बनेको देख्दा, त्यस पछाडि तपाईँले अहिले भने यस्तै देश विदेशबाट मानिसहरू होइन खोज्दै हेर्दै आउँदाखेरि होइन एक्जाम्पल नै पनि छ भन्ने कस्तो गर्व फिल हुन्छ नि होइन मामा, तपाईँले बनाएको है हुँदैन गर्व फिल गर्नु, तपाईँले गरेको तपाईँले गर्नुहुन्छ, तपाईँले उसले चाहिँ गर्छ मैले गर्छु उसले गर्दैन भन्ने कुरो यहाँ छैन कि, सबैजना स्वतन्त्र हुनुहुन्छ नि त। अब स्वतन्त्र भएपछि तपाईँको अहिले यो एउटा नायर समाज छ होइन, अब यो हाम्रो नायर समाज खडा भएको छ, स्वतन्त्र नायर समाज, स्वतन्त्र नायर समाज हो, त्यो नायर समाजले सबैले काम गर्नुहुन्छ क्या, सबैले गर्नुहुन्छ हजुर काम, कोहीले गर्ने कोहीले नगर्ने होइन, त्यो नायर समाजमा यता काम गर्ने गरेको ठाउँमा आएपछि देखेको सबैले गर्ने होइन, नआउँदा भन्ने कुरो छुट्टै हो, तर पनि सबैले स्वतन्त्र हिसाबले सबैले काम गर्दाखेरि त तपाईँको अनि होइन, अनि त्यसमाथि श्रमदाताहरू अब उहाँहरू पनि एक किसिम स्वतन्त्रै जस्तै होइन हेल्पफुल तरिकाले आउनुहुन्छ, गर्दाखेरि काम चाहिँ एकदमै धेरै काम भएको छ क्या। यहाँ सबैभन्दा धेरै अब खर्च हुने भनेको चाहिँ के रहेछ भने यो बजेट आउँदाखेरि क्या लेबर पेमेन्ट नै धेरै हुँदो रहेछ क्या, त्यो उता सरकारबाट नगरबाट अथवा प्रदेश केन्द्रबाट आएको बजेटमा तपाईँको यो मेटेरियलहरू किन्दाखेरि बरु थोरै लाग्दा हो, उतातिर चाहिँ तपाईँको लेबरमा धेरै जाँदो रहेछ क्या पैसा, अहिले त यहाँ त तपाईँको श्रमदाताहरू एक दिन आह्वान गर्नुभयो भने तपाईँको त्यो लाखौँ रुपियाँको श्रम हुन्छ क्या, त्यो दिन लाखौँ रुपियाँको श्रम हुन्छ क्या, त्यहाँ श्रम के भने त्यो चाहिँ अब फ्री हो, दान गर्नुभएको उहाँहरूले श्रम, अब त्यो दान गर्दाखेरि त फाइदा के हुन्छ भने त अघि त्यसले बजेट बचत पनि भयो र त्यो बचत बजेटले अर्को एउटा काम पनि हुने भयो नि त होइन, त्यस पछाडि अर्को अघि तपाईँ हामीले कुरा गर्दाखेरि अघि हामी हिँड्दाखेरि सुरुमा स्याहा स्याउने छाती होइन मुटु खोला जस्तो असिन पसिन, पछि बिस्तारै हाम्रो शरीर त यति स्वास्थ्य यति स्फूर्ति भन्छ नि फुर्ती आउने क्या, फुर्ती आउने हो, म एकदमै सम्झिन्छु क्या अब कोखा अभियान चल्दाखेरि हामी त डाँडा पाखातिर कुदी हिँड्यौँ नि त, पसिनाले निथुक केही भिजेर नुहाइ सर हुन्थ्यो, नुहाइ सर हुने म पनि जे ज्यान यति फिट्थ्यो अहिले हेरौँ न पेट भरेर त्यो अभियान पछाडि राख्नु भएको छ होइन, त्यो खुसी लाग्छ हो खुसी मान्नु कुदिराख्नै भएको छ तपाईँहरूको पनि अब पुऱ्याइराख्नु भएको छ के भन्छ तपाईँहरूको चाहिँ एउटा अर्कै किसिमले चाहिँ तपाईँहरूको हाम्रो पनि के भन्छ श्रम दान गरिराख्नु भएको छ होइन, यो चाहिँ फेरि के हो भने हर्क साम्बाङज्यू निर्वाचित नभइदिनु भएको भए हजुर त्यस पछाडि उहाँले यी अभियानहरू सञ्चालन नगर्नु भएको भए हजुर र श्रमदाताहरू नजोडिदिनु भएको भए र हामीले फेरि देखाउने अवसर पनि पाउँदैन होला भन्छौँ होइन, फेरि अर्को कुरो के भने हामीले पनि नदेखाइदिएको भए हो जसरी मेयर साहबले भन्नुहुन्छ नि, अब मैले त काम गरेँ तर त्यो नदेखाइदिएको भए मिडियाहरूले होइन संसार भएर नेपाली भाषीहरूमा पुर्याइदिने काम गर्नुभएको छ तपाईँहरूले भन्नुहुन्थ्यो कि उहाँले
अनि त्यसको अलिअलि रस हामीले पनि पाउँदाखेरि हाम्रो पनि छाती ढक्क फुल्छ क्या, एकदम त्यो सही हो नि, कुरो सही हो नि त। तपाईँको तपाईँहरूद्वारा नै हामीले अब अरू बेला म नहुँदाखेरि नै अभियानमा कुन ठाउँमा के भयो भन्ने कुरो चाहिँ तपाईँहरूले त अब यो यसो गर्नुहोस्, तपाईँहरूलाई म मेरो अनुरोध गरि नै राख्नुभएको छ, यो प्रोग्रेसिभ रिपोर्ट हुन्छ क्या, तपाईँहरूले यो दिइरहनु भएको कारणले गर्दाखेरि देश विदेशमा बस्नुहुने नेपालीहरू, अर्को देशको मान्छेहरूले, विदेशीहरूले पनि यहाँनिर त आर्थिक दानहरू गरिराख्नु भएको छ क्या, किनभने त्यो उहाँहरूको मनैबाट चाहिँ दान गरिराख्नु भएको छ होइन, मनभित्रैबाट गर्नुभएको छ, किनभने यहाँ हामीले पनि धरन विकासको लागि योभन्दा पहिले थिएन, अब घरिघरि भनौँ न होइन, योभन्दा पहिले त्यस्तो पारदर्शी थिएन, पारदर्शी नभएपछि त दिएको पैसा कहाँ जान्छ जान्छ पक्कै पनि ए यसो होला हजुर हजुर आज अब यो हजुर भोलि अब फेरि यहाँ हिलो आज झऱ्यो भोलि चेसा पकाउने त्यसले गर्दाखेरि त्यो त्यस्तो हो नि त पारदर्शी हुने होइन त्यो सबै कुरोहरू अब तपाईँहरूले देखाइदिनु भयो अनि विशेष गरी अब लाइभ देखाइदिनु हुन्छ बैठकहरू लाइभ वर्किङ भइराखेको लाइभ श्रमदान भइराखेको लाइभ देखाइदिनु हरेक दिनको चाहिँ आज के कामको प्रगति भयो लाइभ पनि देखाइदिनु त्यसले गर्दा प्रोग्रेसिभ रिपोर्ट तपाईँहरूले दिइराख्नु भएकोले गर्दाखेरि सबैजना ह्याप्पी छन् किनभने अब आज यो छ मसिनो रिपोर्टहरू दिनु पर्थ्यो किनभने उहाँहरूले त यहाँ त आर्थिक दान गर्नुभएको छ नि त्यो प्रोग्रेसिभ रिपोर्टहरू तपाईँहरूले सानै मात्रै किन नहोस् दिनुहोस् उहाँहरूले हेर्नु होला होइन अनि उहाँहरूले हेर्नुहुनेछ जो जसले अनि अब दिनुहुनेले पनि नहुनेले पनि सबैले हेर्नुहुनेछ नि त दाताहरूलाई एउटा ठुलो हात छ नि त दाताहरूलाई ज त्यो सहयोग दोहोऱ्याइ तेह्रै दिने किन चाहिँ प्रेरणा मिल्यो होला भन्ने लाग्छ अहिले एकचोटि दिएको सहयोगको प्रतिफल उहाँहरूले देखिराख्नु भएको छ क्या एकदम होइन सहयोग आयो आएर चाहिँ अब काम नगरिकन त्यो जम्मा भएर मात्रै जम्मा गरेर मात्रै राखेको भए पैसा काम त के हो थाहै हुँदैन तर यहाँ चाहिँ के भने पैसा आयो काम पनि भयो हो र काम भएको प्रतिफल पनि अहिले चाहिँ हामीले पनि देखाउने अवसर पाइरहेछौँ क्या देखाउने हो त्यही त त्यो खुसी लाग्छ क्या धन्यवाद छ तपाईँहरूलाई भनेर म भनिराख्छु नि प्रोग्रेसिभ रिपोर्ट चाहिँ दिएकै हुनुपर्छ तपाईँहरूले होइन दिइराख्नुहोस् इभन आज सानो काम केही नहोस् होइन त्यो ठाउँको लागि त्यो ठाउँ जस्तै अब यो झाँक्री दर्छ आज तपाईँले यहाँ हेर्नुभयो यो ठाउँमा चाहिँ अब यहाँको दाताहरू हुनुहुन्छ नि त अनि उहाँहरूलाई उत्सुकता हुन्छ नि त के भयो होला के भइरहेछ के हुँदैछ भन्ने हुन्छ नि त यस्तै भइरहेको छ आज होइन अब भोलि कस्तो भोलि बिस्तारो बिस्तारो हुन्छ हुनु त अब बिस्तारो हुँदै जान्छ होइन प्रोग्रेस हुँदै जाने हुन्छ होइन त्यो रिपोर्टहरू तपाईँले दिइराख्नु भएको छ खुसीको कुरा हो हजुर अब अनि अहिले अब हर्क साम्पाङज्यू आइसके पछाडिको धरान र त्योभन्दा अगाडिको धरानको तपाईँले यसो मूल्याङ्कन गर्दाखेरि हजुर के देखिराख्नु भएको छ हिजो कस्तो थियो आज कस्तो छ धरान दुई वर्षमा आकाश र पातालको फरक छ जस्तो उदाहरण दिँदाखेरि म उदाहरण के दिन्छु भने सुरुमा त अब उहाँको पनि एजेन्डा पानी नै हो होइन पानी तपाईँको हामीले पोहोरको सालसम्म किन्थ्यौँ अहिले किनेनौँ होइन त्यो अब कहाँ छ के छ भन्ने कुरो त्यो सबै देखिराखेकै कुरो छ होइन त्यो विरोध मात्रै भइरहेको छ पानी 24 hours ल आइरहेको छ है सानो पानी त्यो पानीको व्यवस्था पनि मिलायो भने त्यो पानीले धरान बगाउँछ त्यतिले बगाउँछ है हजुर किनभने हामीले हङकङमा देखेको छौँ यत्रो पानी भनेको यो कतिको पाइप हो 4 inch पाइप जत्रो मात्रै एउटा आउँछ कि तर त्यसको तपाईँको रिजर्भर कति ठुलो ठुलो र त्यो मिलियन मिलियन लिटर पानी चाहिँ त्यो रिजर्भरहरू छन् क्या चारवटा रिजर्भरहरू छन् त्यसले त्यत्रो ठुलो सहर त्यो पनि 60-70 तले बिल्डिङतिर पुगिराखेको छ त्यो पानी होइन सानो मात्र वितरण प्रणाली चाहिँ राम्रो हुनु पर्यो हो होइन अनि तपाईँको अर्को कुरो चाहिँ तपाईँको बाटो होइन बाटो तपाईँको अहिले एउटा चाहिँ भर्खरै भनौँ होइन वान वे बनाइदिएपछि तपाईँको धरानको पुरानो बजारहरू सबै बाँदर मात्रै भइरहेको थियो अहिले चम्किनु थालेको होइन चलपल भइरहेको छ होइन त्यहाँदेखि तपाईँको यो खोला तपाईँको यहाँ हेरि नसक्नु होइन सबैको मैलो धुने नुहाउने मैलो फाल्ने ठाउँ थियो यो अहिले सिध पुछासम्म त तपाईँको साँचो भन्नु भने यहाँदेखि माथि कुनै पनि सिधै पानी खान सकिने भएको छ होइन अब यो वृक्षरोपणको यत्रो ठुल्ठुलो बगैँचाहरू भइसक्यो अब फलफुलको होइन अनि त्यस्तोहरू भइहाल्यो त्यसले गर्दाखेरि अनि अर्को कुरो चाहिँ तपाईँको चेतना चेतना थुप्रै ठुलो कुरो चेतना भइराखेको छ होइन जनचेतना क्या मान्छेले यस्तो पो फिल गरिराखेको छ देश अन्त अब के भन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ तपाईँको के भन्छ
एउटा अवार्डै पायो होइन धरानले, उहाँको अभियानमा उहाँले पायो भन्ने मात्रै होइन सबैले पायो नि त, त्यस्तो भयो। अनि अरू चाहिँ तपाईँको यो लगभग उहाँको आँखाको अगाडि चाहिँ नगरपालिकामा करप्सन जिरो होइन, तपाईँको होइन अहिले करप्सन गर्नु पनि अब उहाँले थाहा पायो भने म घिसाउँछु भनेर नि त होइन, त्यस्तो हो। हामी असुरक्षित हिँड्थ्यौँ, अहिले त्यति साह्रो असुरक्षित छैन। यो एउटा कुरो के छ भने चाहिँ तपाईँको पुलिस होइन र यो कर्मचारी होइन अनि यो सशस्त्र अब यिनीहरू जेसुकै होस् यो बलहरू क्या न्यायालय यिनीहरू चाहिँ फ्री हुने हो भने हल्का चाम्पाङले अहिले अझै आकाशै छुइसक्छ क्या, उहाँको भिजनले भनौँ न, उहाँको चाम्पाङले होइन उहाँको भिजनले उहाँ भनेको, त्यसले गर्दाखेरि उहाँ आएपछि थुप्रै कुरोहरू भएको छ हामीले गनेर गन्य नसक्नु छ साँच्चै भन्नु, सयौँवटा कुराहरू भइसकेको छ। मान्छे तपाईँको गुन्डासँग हामी कस्तो डराएर हिँड्नु पर्थ्यो, यो खोलाभित्र यहीँ नै हेरिदिउँ न, यहाँभित्र मान्छे हुलेको थियो होइन, त्यो तिनीहरूको ज्ञान जोखिममा थिएन, तिनीहरूको परिवार खोलाले बगाएर लान्थेन। अहिले उहाँहरूले के भन्नुहुन्छ, यो खोलाले लान्छ भन्नुहुन्छ उहाँहरूले होइन, तर तपाईँको यो खोलाले लान्छ भने त्यति बेला मान्छे चाहिँ लाँदैन थियो, मान्छेको बस्ती नै हुलेको थियो नि त खोलामा, त्यसले गर्दा यस्तो कुरोहरू सुरक्षित भयो होइन, थुप्रै कुराहरू छन् क्या उहाँले गरेको। अनि तपाईँको त्यस्तै छ अहिले धेरै कुरोको चेन्ज छ, हिजो र आजको धरानमा निकै परिवर्तन। अर्को कुरो तपाईँले देश विदेशले हेर्ने आइरहेको हो धरान भन्ने बित्तिकै परिचित। अर्को कुरो तपाईँले भनेपछि चेतना यस्तो चाहिँ मानिसहरूमा आएको छ कि अहिले होइन, घर घरमा राजनीतिक विषयहरूमा राजनीतिक चेतना भनौँ न, चेतना होइन, हिजो के थियो आज के छ भनेर यो बहस हुन थालिरहेको छ क्या, यो त एकदमै यो त चेतनाको स्तर मान्छेको बढ्दै गयो, बढेको एकदमै होइन। अब भनिसके पछाडि यी सबै कुराहरूको नियोको रूपमा चाहिँ हर्क चाम्पाङले लिनुपर्छ। उहाँ हर्क चाम्पाङ भनेको चाहिँ कस्तो भनेदेखि मान्छेले साधारण सोच्नुहुन्थ्यो कि त्यसो होइन, उहाँ चाहिँ नेपालको राजनीतिक क्षेत्रमा होइन अहिलेसम्मको एउटा अरू पनि होला तर उहाँ पनि एउटा चाहिँ राजनीतिक क्षेत्रको धरानमा त अहिलेसम्मको उहाँ मात्रै भन्दा पनि हुन्छ होइन, एउटा चम्किलो चम्किरहेको तारा हो क्या उहाँ चाहिँ, त्यो पो हो त मान्छेले तपाईँको उसलाई त्यस्तो मान्छेहरूलाई सानो कुरोहरू गरेर होइन त्यो फलनाको यस्तो आमाको पनि के भन्ने कुराहरू गर्छ नि, त्यो तल्लो स्तरको कुरो हो क्या त्यो, किनभने त्यो उहाँले चाहिँ त्यो एकदमै हेभी उसको दिमागले चाहिँ चिनेकै छैन क्या, त्यसले चाहिँ त्यो हल्का कुराहरू गर्छ क्या त्यस्तोहरूले, त्यो मात्रै हो क्या उहाँ भनेको एउटा नक्षत्र हो क्या। यो सामाजिक सञ्जालहरूमा जुन विरोधका कुराहरू अथवा उहाँलाई गाली गर्ने कुराहरू होइन, अस्ति पूर्व जनप्रतिनिधि आएर जुन ध्यानकर्षण गराएको बुदाहरू होइन, तपाईँले ती कुराहरू हेर्दै मैले के भन्न मन लाग्छ उहाँहरूको, त्यो ठिकै हो सचेत गराउनु पर्छ होइन, तर अलिकति के हो भनेदेखि अब हाम्रो मेयर पुरानो भन्छु म तर निवर्तमान भन्दोरहेछ अघिल्लो कार्यकाल भन्ने कार्यकाल लाई चाहिँ अब किनभने भर्खरै निवर्तमान भन्नाले अब भर्खरै के पुरानै भन्दाखेरि होइन, अनि तपाईँको उहाँलाई चाहिँ अलिकति प्रयोग गरेको जस्तो मैले बुझेँ, हाम्रो तिलक सरलाई चाहिँ अलिकति प्रयोग, उहाँहरू त्यसरी फाटाफाटी उहीँ मात्रै बोल्नुपर्छ भन्ने थिएन नि त, त्यहाँ अरू पुरानै वरिष्ठहरू हुनुहुन्थ्यो त हौ उनीहरू पनि बोल्नु पर्थ्यो नि त किन होइन, एउटा त्यो अनि उहाँलाई त्यो चाहिँ त्यो उहाँहरूको त्यो के पत्र बुझाइ ठिकै हो पत्र बुझाइ त कि, तर पनि उहाँहरूको त्यो एउटा इन्टेन्सन क्या त्यो चाहिँ अलिकति ठिक होइन जस्तो लाग्यो मलाई चाहिँ, तपाईँको त्यो त्यसो होइन, त्यो उहाँहरूले जुन श्रमदान अभियान अनि कोकाको अभियानमा भएको लगानीहरूमा प्रश्न उठाएको छ नि, उहाँहरू भनेपछि फिल्डमा आएर के काम भएको छ भनेर हेरेका छैन, हेर्नु भएको छैन नि त उहाँहरूले, बुझ्नु नै चाहनुहुन्न हेर्न चाहनु, हेऱ्यो भने त त्यो देखेर सबै मान्छेले देखेपछि भन्नुहुन्छ नि त त्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँको कोकाको कुरा आयो, कोकामा चाहिँ तपाईँलाई चाहिँ के भन्दाखेरि उहाँले एकदमै डिटेली जस्तै गरेर भन्नुभयो क्या, यो के अरे ब्रिफली भन्दा पनि डिटेली नै भन्नुभयो क्या हाम्रो पुरानो मेयर सरले चाहिँ, तपाईँको त्यो पानी ल्याउँदाखेरि चाहिँ त ठिक छ, नल्याउनु राम्रो होइन होइन, राम्रो होइन भन्दाखेरि त त्यो लाटाले नि बुझिहाल्छ, राम्रो त्यो ल्याउनु राम्रो होइन भन्दाखेरि राम्रै हो राम्रो त भन्नु पर्यो नि, तर राम्रो होइन राम्रो होइन भन्दाखेरि त तपाईँको कसो राम्रो होइन भने त त्यो पानी पिउने एउटा गोरुले पनि बुझ्छ नि त होइन, त्यसले राम्रो हो
तर तपाईँको त्यो सुरक्षित भएन, सुरक्षित असुरक्षित कसले गर्यो त हजुर भन्नुहोस् त लु। उहाँ सरहरूलाई मेरो प्रश्न, कसले गर्यो असुरक्षित? त्यो मान्छेले असुरक्षित गर्यो नि त, किन बन्छ र लगेर काटे त? त्यो व्यतीत छ उहाँहरूको कुरा, उहाँहरूको त्यो एउटा के भन्छ त्यो विषय राखाइ क्या, त्यो गल्ती छ। असुरक्षित, असुरक्षित कसले गरेको त? पशुले गरेको त होइन, गोरुले होइन, जङ्गलले, गाईले होइन, मान्छेले, बाँदरले होइन, अनि हो त्यो मलाई ठिक लागेन। त्यो चाहिँ उहाँले केही सुझावहरू दिनु, अझै मैले भने त दिनुपर्छ त, भूपूहरू अरू पनि हुनुहुन्थ्यो त हो, वरिष्ठ वरिष्ठ त्यहाँ त्यो त किन नबोलेको, अरू उहाँ मात्रैले बोल्नुपर्छ भन्ने त्यो थियो। त्यसमा के हो त त्यो? त्यसमा चाहिँ तपाईँको अलिकति चाहिँ उहाँलाई चाहिँ प्रयोग गरेकै हो त, बुझाइ थियो क्या, उहाँ अलिक प्रयोग हुनुभयो जस्तो लाग्यो। त्यही उहाँ नबोलेर म बोलेर अर्को बोलोस् भन्नुपर्छ नि त होइन? त्यही दिनको घटनाको अर्को फेरि चाहिँ प्रतिबिम्ब अस्ति 20 नम्बर वडामा जुन भयो नि हो, दोस्रो पार्टलाई चाहिँ अलिकति अवरोध अथवा छेक्ने काम भयो जस्तो, त्यो कोखा खोलाको पाइपहरू काट्नेहरूको ग्रुपहरू नै हो त्यो चाहिँ होइन, किनभनेदेखि उहाँहरूले त त्यस्तो तरिकाले त फाइट गरेर तल गर्छु भन्ने त्यही त मैले भने नि, अलिकति घकिलो तरिकाले चाहिँ बुझ्नुपर्छ क्या त्यस्तो कुराहरूलाई चाहिँ होइन, त्यो घकिलो तरिकाले नबुझेको फाइट परेर जितिन्छ, फाइट परेर यसलाई चाहिँ यसरी भन्यो भने चाहिँ हामीले जित्छौँ भन्ने खालको सोचले त्यो गरेको हो, त्यसो होइन। उहाँ त अब मेयर सरले भन्नुभयो नि त आउनु नि त कुरा गरौँ, आउनु नै भएको, भोलिपल्ट आउनुहोस् 11 बजी आउनुहोस् भन्नुभयो, तर भोलिपल्ट आइतबार पनि बित्यो, हिजो सोमबार बित्यो, आज मङ्गलबार बित्यो, उहाँहरू आउनु भयो, तपाईँहरूको माग के हो लिएर आउनुहोस् भन्नुभयो, भनेपछि उहाँहरू हाम्रो माग सम्बोधन गरिदियोस् अथवा हाम्रो माग छलफल गरिदियोस् नियत हर्क साम्बाङले भन्ने नियत होइन कि भन्ने नियत होइन नि त, होइन हो भने पहिले पनि आउँछ नि त, पहिले आउँछ नि, अथवा हिजो बोलाउँदाखेरि पनि आउनु त पर्ने नि त, त्यति बेला नआए हिजो बोलाउँदा त आउनुपर्छ, त्यो चाहिँ अलिकति रोक्ने छेक्ने खालकै हो कि, तर त्यो जनताले बुझिसकेको छ त्यो अब बुझ्दै जान्छ, राजनीतिकहरू कसरी भइराखेको रहेछ भन्ने चेतना, मैले भने नि त करप्सन 0 भएको छ उता होइन नगरपालिकाबाट, अनि करप्सन 0 भन्नाले कस्तो अब त्यो बजेटहरू माग्ने होइन, यसरी नै छ भने आधा बजेट हुली पठाउने नियम र कानुन के भन्छ प्रक्रिया पुऱ्याउने पुऱ्याउने भनेर हुली पठाउने, त्यो कहाँ पुग्छ त्यो थाहा हुँदैन, किनभने कानुन भनेको नेपालको कानुन नि हजुर, तपाईँको मैले मुलुकी ऐनहरू पढेको छु होइन, त्यो मुलुकी ऐनहरू वकिलहरू त्यहाँ वकिलको रिङ्गट छोड्छ हजुर, त्यो सक्दैन उसले त्यस्तो, त्यो पसि गएपछि ऊ पस्यो पस्यो कानुनमा क्या, किन भन्नुहुन्छ नि त्यसको त्यो दफामा यसरी यसो भए पनि अर्को दफाले यसो भनेको छ, फेरि अर्को दफामा चाहिँ भए तापनि अर्कोमा यस्तो छ, खको पनि कको पनि खको पनि 1 नम्बर 2 नम्बरको पनि ख क गरेको छ क्या, त्यहाँ वकिल त बोलाउँछ त हजुर, यो नेपालको गर्न सक्दैन कानुन छ नि, नेपालको कानुन दैवली जानु भनेर भन्छ नि होइन, त्यसले गर्दा त्यो चाहिँ तपाईँको अलमल लाउने मात्रै हो क्या, यो कानुन पनि सबै भन्नुहुने नियम संविधान र नियम कानुनहरू तपाईँको एकदमै संशोधन हुनु जरुरी छ, त्यसले गर्दाखेरि उहाँहरूले भन्नुभएको चाहिँ त्यो नियम पुगेन के पुगेन, नियममा हुल्यो भने त तपाईँको विकासै हुँदैन अहिलेको नियम। पक्कै पनि म्याम, अब यो कुरालाई बिट मार्ने क्रममा हर्क साम्बाङ नेतृत्वमा श्रमदाताहरूको साथ सहयोग होइन दाताहरूको समर्थनमा कामहरू भइ नै रहेछ, यी कामहरू रोक्न छेक्न विभिन्न अब हत्कण्डाहरू बिचमा भइ नै रहन्छ, फेरि होइन खुला रूपमा पनि भइरहेछ, अब सोसियल मिडियामा पनि भइरहेछ, यी सबै कुराहरू हुँदा हुँदै पनि काम चाहिँ रोकिनुहुन्न के भन्नुहुन्छ तपाईँ? होइन काम रोकिनुहुन्न, यो अब विरोध गर्नेले विरोध त कसले पनि अब गर्ला गरि नै हाल्छ नि होइन, तर पनि जनताले कुरो बुझ्नु पर्यो, सत्य भनेको सत्य हो, अहिले सत्यलाई गोबरले छोपिराखेको अवस्था हो होइन, हिरालाई गोबरले छोपिराखेको अवस्था हो होइन, त्यो गोबर मकिँदै जान्छ मकिन्छ भन्ने हामीले विश्वास गर्नुपर्छ, अनि सबैजना मान्छे चाहिँ सत्य के हो होइन त्यसमा चाहिँ जान्नुपर्छ, अब त्यसमा तपाईँको एउटा कुरो के हो भने जनताले कसरी पनि बुझ्नुपर्छ नि, अलिक हेभी हेभी कुरोहरू चाहिँ बुझ्नुपर्छ, तपाईँलाई म एउटा कुरो भन्छु यसमा, तपाईँको टनकपुर कोसी ब्यारेज यहाँ छ नि सप्तकोशी अरुण तेस्रो दोस्रोलाई क्यान्सल गरेर तेस्रो बनाएर पनि उनीहरूले अहिले
हरेक गरेको छ त्यहाँ होइन, अनि यस्तो यस्तो कुरोहरू चाहिँ मान्छेले बुझ्ने प्रयास गर्नुपर्छ. तपाईँको टनकपुर त तपाईँको भूभाग सहित त्यो पुरा नदी बेचेको छ क्या हेर्नुहोस्. अब नेपालमा तपाईँको संविधान संशोधन गर्नुपर्छ भन्नुको अर्थ चाहिँ के हो भन्नु, मेरो भनाइ चाहिँ त्यसको अर्थ चाहिँ मैले कसरी बुझ्छु भने, त्यो मान्छे त्यो बेच्ने मान्छेहरू त्यत्रो भूभाग सहितको त्यत्रो नदी हाम्रो त तपाईँको बेच्ने मान्छे त यति बेला त जेलमा हुनुपर्छ नि, जेलमा छैन त त्यो मान्छे, त्यो त राष्ट्रघात भनिएको, राष्ट्रघातै हो त्यो, बेचेको छ त होइन. त्यो फेरि अहिले हामीले भनेको होइन कि त्यतिखेरै पनि, त्यतिखेर राजनीति गर्ने मान्छेहरूले नै भनेको नि हो, राष्ट्रघाती सन्धि गर्यो हो, राष्ट्रघात गर्यो भनेका हुन् त. लाडोले देख्दा नि अब यतिदेखि उता खुट्टा राख्नु, देश दिपठाए नदी सहित दिपठाउने सिग्नेचर गरेर दिपठाउने भनेको, अहिले सिमाना लगाएको छ इन्डियाले छट्टै होइन. त्यस्तो त्यो त्यस्तो हेभी हेभी कुरा चाहिँ जनताले प्रयास गरौँ. प्रकाशमा पनि एक मात्रै तपाईँको यस्तो व्यक्ति हुनुहुन्छ, उहाँलाई अब त्यो त्यस्तो राष्ट्रघात प्रसनदेखि लिएर राष्ट्रघातसम्म गर्नु नसकेने चाहिँ खुल्ने कारणले गर्दाखेरि चाहिँ उहाँलाई चौतर्फी चाहिँ अब घेराबन्दी भन्छ, घेराबन्दी गरेको चाहिँ हो. तर त्यो कुरो चाहिँ त्यस्तो हेभी तरिकाले चाहिँ बुझ्नु होला नेपाल जनताले, सबैले यो कुरो बुझ्नुपर्छ, बुझ्नुपर्छ क्या जरुरी, सत्य कुरो बुझ्नु पऱ्यो नि त. त्यस्तो घात भइरहेछ देशमा होइन, हाम्रो देश टुक्राहरू लगिरहेछ, हेपिराखेको छ होइन, इन्डियाले हेपेछ. अहिलेको लिम्पेधुरा लिपु लेख काला पानी होइन, नाभि गुन्जीको मान्छेहरू, तपाईँ र म जस्तो नेपाली मान्छेहरू अहिले इन्डियाले लगेको छ, भूभाग सहित लगेको छ, त्यसमा नबोल्ने होइन. हर्का सांसदले कोकाको पानीमा थुप्रै मान्छे आएर चाहिँ तपाईँको को त्यो पुरानो जनप्रतिनिधिहरू आएर चाहिँ तपाईँको त्यहाँनिर ज्ञापन पत्र बुझाउने होइन, सपोर्ट पो गर्नुपर्छ त यस्तो मान्छे आउँदा त, सत्य कुरो बुझ्ने. अब अब बुझ्दैछ कि मान्छेले, अनि उहाँहरूले चाहिँ त्यो पहिलेको जस्तो अल्मलाउने खालको कुरो होइन. अन्त तैँले के गर्छस् त भन्ने कुरो होइन, अब फलो गर्नु पऱ्यो नि राम्रो गर्ने मान्छेलाई, सुझाव पनि काम गर्दै सुझाव पनि दिने भयो, दिने हो होइन, काम पनि गर्ने सुझाव पनि दिने हो, पक्कै पनि त्यो बाटोमै सबै हिँड्नुपर्छ होइन, हिँड्नुपर्छ. तर अनि देशघात गर्नेहरू जेलमा छैन, गम्भीर भएर बुझ्नु होला. ओके, हस् मलाई धेरै धेरै धन्यवाद तपाईँलाई, हस् धन्यवाद हजुर.